18 वर्षदेखि 35 वर्षकै युवाहरू एउटा छैन गाउँमा अलि 80 वर्ष बुढो मरे भने स्काई भेटाले उठाएर ट्रकमा हालेर लगेर खोल्सामा गाड्न पर्ने अवस्था छ 500 वर्ष हामी अमेरिकन गुलामै हो भाइ हो नेपालकै कारणले तेस्रो वर्ल्ड वार हुन्छ भनेर म कराएको 11 वर्ष भयो अस्ति मैले प्रजातन्त्र दिवसको दिन यो ब्यानर लिएर आएँ लौ मान्छे त कोही थाइला आएन अनि म एक्लै बसेर भिडियो बनाइदिएछ एउटाले भाइरल पो भएको छु म चाहिँ अनि एमबिक्रमलाई मात्रै चाहियो हो त मुलुक अब पर्सि 12 गते एमसी पास हुँदैछ पास हुन्छ हुन्छ पास नगरेर हुन्छ गरिबहरूले खाएपछि हुनु पर्दैन एमसी पास हुन्छ अब तिन दिन माइन्छ नेपाल स्वतन्त्र रहन अब तिन दिनभित्र के गर्न सकिन्छ के गर्ने त अब केही पनि गर्ने होइन घरमा जाने नुहाइधुवाइ गरी घाममा गएर बस्ने तेल लाउने स्वतन्त्र भनेको कि पत्रकार छ कि एमबिक्रम सिलवाल एउटा स्वतन्त्र छ अरू सबै यहाँले तपाईँले सोध्नुहोस् कोही कुनै न कुनै पार्टीको झोले खोले नबोले अनि बाँकी रहेको यो विदेश प्रहरी उहाँको मतलब छैन अब तिन दिनसम्म होमविक्रम पनि अब सुतेरै बस्ने घरमा नआउने होइन सडकमा त आउने त रमिता हेर्ने भने मैले रोक्न सकिनँ भनेर स्वीकारेँ त मैले हाम्रो देशमा को छन् देउता भन्दा पशुपतिनाथ पशुपतिनाथको जनता कस्तो हुन्छ पशु समान सोझा हुन्छन् अब यी सोझा लाटा पुङ्गा घाँस खान्छन् घाँस मात्रै खान्थे अहिले चाहिँ उहाँ चाहिँ तराईमा जोतेर ल्याए भैँसी खान्छन् भैँसी खाए चाहिँ बुद्धि कस्तो हुनु तर यो सत्य कुरा भन्यो भने मान्छेलाई पत्दैन यहाँ टपर टुहेहरू छन् धोबी खोला कब्जा गर्न आएकाहरू विष्णुमती कब्जा गर्न आएकाहरू पशुपतिको जग्गा कब्जा गर्न आएकाहरू मछेन्द्रनाथको गुठी कब्जा गर्न आएकाहरूलाई यो कुरो पत्दैन राजा महेन्द्रले 2019 सालको भूमि सुधार नलगाइदिया भए आज तपाईँ र म अहिले पनि जमिनदारको नोकर हुन्थ्यौँ 12 गते गरिबहरूले एमसिसी पास गरेपछि नेपाल 500 वर्ष अमेरिकाको गुलाम हुन्छ अब गुलाम हुन्छ नेपालीहरूलाई कहाँ लान्छ भन्ने कुरा आउँछ नेपालीहरूलाई ठुलो दुई तले विमान आउँछन् अनि सबैलाई क्यालिफोर्नियामा लाने टोइलेट सफा गराउने मसाज सेन्टरमा जागिर दिने होइन अनि त्यसपछि खैरेका छोराछोरी हेर्ने सेक्युरिटी गार्डमा जागिर दिने कुनै ठाउँमा युद्ध भयो भने बन्दुक भिराएर लगेर मराइदिने हिजो ब्रिटिसमा मराए त हामीले नमस्कार म हेमविक्रम सिलवाल म स्वतन्त्र नागरिक समाजको संयोजक र चाहिँ यो देशको सामसामी विषयमा देशको विकृति विसङ्गति र देशमा सामसामी घटनाको विषयमा नागरिक आवाज बोल्ने काम गर्छु र नागरिकको तर्फबाट राज्यमा भएका घटनाहरूका विषयमा म अर्थमा ल्याउने कार्यक्रम गर्छु र यो नागरिक अभियान चलाएको पनि विगत अब 11 वर्ष पुरा भएर 12 वर्ष लाग्यो तर देशको परिस्थिति झन् दिन प्रतिदिन बिग्रिरहेको अवस्था छ अब यसबाट समाजलाई कसरी सुसज्जित गर्ने भन्ने चाहिँ हाम्रो नागरिक आवाज हो अब एमसिसी टेबलको विषयमा केही कुराकानी राखिदिनुहोस् न आफ्नो बारेमा अब एउटा कुरो के छ भन्दाखेरि एमसिसी जुन परियोजना नेपालमा 2075 जुन हिसाबले टेबल गरियो त्यो टेबल गरिसके पछाडि त्योभन्दा अगाडि सम्झौता हुने बेलामा जुन सम्झौताको विषयमा एमसिसी लिने या नलिने भन्ने विषयमा कुनै चर्चै भएन त्यस पछाडि जिल्ला जेजीको अन्तरिम सरकारले एउटा मन्त्री परिषद उहाँको अध्यक्षतामा मन्त्री परिषद बन्यो चाहिँ र निर्वाचित निर्वाचनको लागि त्यतिखेर एउटा ड्राफ्ट तयार भयो त्यो ड्राफ्टले चाहिँ तपाईँको एमसिसीलाई वेलकम गर्ने भन्ने हिसाबको पत्राचार भएको अवस्था छ भनेपछि लगभग नेपाल गभर्मेन्ट टु अमेरिकन जुन एमसिसी प्रोजेक्ट बिच चाहिँ लगभग 75 सम्झौता र त्यसलाई चाहिँ पछि गएर शेरबहादुरको गभर्मेन्ट बनिसकेपछि त्यसलाई अनुमोदन गरेको र परराष्ट्र मन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुँदाखेरि त्यसलाई चाहिँ टेबलिङ भइसकेको अवस्था भने पछाडि हाम्रो नेपाल सरकार र अमेरिकन एउटा किन प्रोजेक्ट बिच एउटा चाहिँ सहमति भएर यसको ल्याङ्गेरिङ चाहिँ लगभग अहिले बितेको 4.5 वर्ष भएछ र चाहिँ अब एमसिसीको विषयमा हामी सन्धि सम्झौतामा हामी सुगौली सन्धिमा नि चुक्यौँ 1950 सन्धिमा नि चुक्यौँ तर 1950 सन्धि र सुगौली सन्धि हामीले तत्कालीन भारतसँग गरेनौँ त्यो ब्रिटिससँग गरेको हो तर ब्रिटिसले भारत छोडेर गयो तर हाम्रो सन्धि त्यो चाहे सुगौली सन्धि होस् चाहे 1950 सन्धि पनि हाम्रो चाहिँ पुनरावलोकन हुन सकेन अझै केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यसलाई पुनरावलोकन गर्ने भनेर एउटा बुद्धिजीवीहरूको एउटा समिति बन्यो तर त्यसलाई चाहिँ मोदी सरकारले एक्सेप्ट गरेन भारतबाट पनि एउटा
परामर्श समिति बन्यो नेपालबाट पनि बन्यो त्यो चाहिँ किसिमको बिग पॉइंट बन्यो तर मिटिङ भयो तर त्यो पुनरावलोकन हुन सकेन नसकेपछि हामी त्रिजुडा चाहिँ यो राष्ट्रलाई हित नहुने जुन किसिमको गम्भीर एक किसिमको सन्धि सम्झौतामा हामी योभन्दा अगाडि त्रिजुडा सन्धिबाटै फसेका छौँ जस्तै 1950 को सन्धिमा हामी कस्तो अवस्थामा पुग्यौँ भन्दा 1950 को सन्धिमा नेपालको सुरक्षामा रहेका नेपाली सेना नेपाल प्रहरी अहिले पछिल्लो चरणमा त सशस्त्र प्रहरी चाहिँ हाम्रो देशको राष्ट्रिय सुरक्षालाई आवश्यक पर्ने बन्दोबस्तीको हाई हतियार पनि गोली गठा बन्दोबस्तीका सामानहरू किन्न पनि भारत सरकारको अनुमति लिन पर्ने जुन किसिमको 1950 को सन्धिले हामी त्यहाँनिर चुकेका छौँ भने पछाडि नेपालमा चाहिँ तपाईँको कुनै पनि सन्धि सम्झौता चाहिँ चाहिँ तपाईँको अध्ययनै बिना केही फाइदा हुन्छ भनेर बाहिरपट्टि चाहिँ बाख्रालाई घाँस हाले जस्तो अलिअलि बजेट सजेट चाहिँ चिनी छर्ने काम गरेर जुन किसिमको प्रस्ताव लेखिया हुन्छ भित्र धारा उपधाराहरू कति गम्भीर छन् त्यो कुरालाई अध्ययन नगरिकन एउटा बौद्धिक समाजमा छलफल नगरिकन जुन किसिमले कार्यान्वयन गर्दै जाँदाखेरि हामी सुगौली सन्धिमा नि चुक्यौँ 1950 को सन्धिमा नि चुक्यौँ तपाईँको नेपालको 62-63 को आन्दोलनको कुरा गर्नुहुन्छ भने सात राजनीतिक वामले जुन किसिमको शेरबहादुरजीले विघटन गरेको प्रतिनिधि सभा गरेर धारा 127 लगाइदिनु पऱ्यो भने शेरबहादुर देउवा अनि त्यसपछि धारा 127 अन्तर्गत प्रधानमन्त्री आफू हुन नपाएपछि बाहिर आएर प्रतिगमन भयो भनेपछि त्यतिखेर गीताप्रसादको नेतृत्वमा आन्दोलन चल्यो तर तत्कालीन सात राजनीतिक पार्टीले नेपाली सेना नेपाल सशस्त्र प्रहरीलाई बन्दोबस्तीको हाई हतियार चाहिँ नदिनु भनेर भारत सरकारलाई चिठी लेखेको अवस्था यो भनेपछि यो गम्भीर कुरा हो भनेपछि लगभग 4-5 वर्ष हाम्रो नेपाली सेना चाहिँ कुनै पनि सुरक्षा निकायले आफूलाई तालिमलाई लागि आवश्यक पर्ने हाई हतियार भारत सरकारको अनुमति नहुँदाखेरि एमसिसी यही हो एमसिसी पनि त्यही जोडिन्छ यसको कथा नहालिकन तपाईँ चुरोमा नभइकन टुप्पामा गएर चाहिँ यो फुल फुलेछ कमल फुलेपछि मात्रै राम्रो होइन नि त पहिला त तपाईँ कहाँ जानु पऱ्यो भने गाँछीमा पिलो निचारेर त पहिला त ठाउँ समाउनु पऱ्यो नि टुप्पो टुप्पा कुरा गरेर त भएन नि त्यस्तै अहिले एमसिसी पनि एउटा कस्तो खालको परियोजना हो भन्दाखेरि अमेरिकाले तपाईँको के चाहिरहेछ भने हिजो ब्रिटिस साम्राज्यवाद हुँदाखेरि एसियामा साउथ एसिया कब्जै गरेको मान्नुपर्छ हामीले भारतवर्ष त कब्जा गर्यो नि त 332 वर्ष तपाईँको मसला व्यापार गर्न आएका 9 फिरिङ्गीले हाम्रो चाहिँ मित्र राष्ट्र भारतलाई कब्जा गरेर इन्डिया बनाइदियो तर वास्तवमा कुरा गर्ने हो नि भारतवर्षलाई एकीकरण चाहिँ ब्रिटिसले नै गरेको तर ब्रिटिसले छोडिरहँदाखेरि दुई भागमा टुक्रा भयो पाकिस्तान र भारत भनेपछि फेरि पाकिस्तानलाई पनि टुक्राएर बङ्गलादेश बनाइयो होइन भने पछाडि अहिले जुन किसिमको एनसिसी प्रोजेक्ट जुन हिसाबको प्रोजेक्टको नाममा आएको छ नेपालीहरूलाई के भनेको छ भने लप्चीफेदीदेखि तपाईँको ती बदासी डाँडासम्म हाइड्रेसन लाइन बनाउने भनिएको छ सडकको स्तर उन्नति गर्ने भनिएको छ तर भन्ने बेलामा त्यो भनिएको छ गर्ने बेलामा चाहिँ के गरे त ठाइलाहरूले भन्दाखेरि नेपालको कृषि मन्त्रालयसँग पनि सम्झौता गरे भौतिक योजना निर्माण मन्त्रालयसँग पनि सम्झौता गरे परराष्ट्र मन्त्रालयसँग पनि सम्झौता गरे अब मलाई जहाँसम्म लाग्छ सुरक्षामा तपाईँको कतै चाहिँ रक्षा मन्त्रालयसँग नि सम्झौता भएर यो गुपचुप छैन होइन भने यदि यो एमसिसी राष्ट्रघाती हो नि भद्रकालीमा सेना के लाटाले केर हेरेको छ के हेरे होइन देश बर्बाद भइरहेछ सेना त्यहाँ गिटार बजाएर बसिरहेछ राइफलमा तेल लाएर त्यो अब्जर जाने अनि पैसा कमाउने सिपाही दा लात्ने काम हो त सेनाको भनेपछि नेपालमा लगभग मेरो सूचनामा नेपाली सेनाले पनि एमसिसीमा रक्षा मन्त्रालय पनि फसिसकेको अवस्था देखिसक्यो त्यो भएको कारणले गर्दाखेरि एमसिसी गरिबहरूले पास गर्छन् पर्सि 12 गते गरिबहरूले एमसिसी पास गरेपछि नेपाल 500 वर्ष अमेरिकाको गुलाम हुन्छ अब गुलाम हुन्छ नेपालीहरूलाई कहाँ लान्छ भन्ने कुरा आउँछ नेपालीहरूलाई ठुलो दुई तले विमान आउँछन् अनि सबैलाई क्यालिफोर्नियामा लाने टोइलेट सफा गराउने मसाज सेन्टरमा जागिर दिने होइन अनि त्यसपछि खैरेका छोराछोरी हेर्ने सेक्युरिटी गार्डमा जागिर दिने कुनै ठाउँमा युद्ध भयो भने बन्दुक भिराएर लगेर मराइदिने हिजो ब्रिटिसमा मराए त हामीले जस्तै हेर्नुहोस् तपाईँलाई म उदाहरण दिन्छु 104 वर्ष राणा शासन नेपालमा टिक्यो
नेपालका क्षेत्री क्षेत्री मगर राई लिम्बू गुरुङ यसलाई चाहिँ जङ्गबहादुरले चाहिँ इस्ट इन्डिया कम्पनी ब्रिटिससँग सम्झौता गर्यो नेपालका चाहिँ बलिया तिग्रेहरूलाई लगेर चाहिँ भारतीय सेनामा भर्ना गरायो अनि त्यहाँ लगेर जब त्यहाँ भर्ना गरिसकेपछि विद्रोह गर्ने तिग्रे त उता गए जस्तै अहिले तपाईँलाई म भन्छु अहिले नेपालमा मेरो जन्मस्थल भने सिन्धुपाल्चोकको सेलाङ सेलाङमा अहिले 16 वर्ष 18 वर्षदेखि 35 वर्षकै युवाहरू एउटा छैन गाउँमा अलि 80 वर्ष बुढो मऱ्यो भने स्काई भेटरले उठाएर ट्रकमा हालेर लगेर खोल्सामा गाड्नुपर्ने अवस्था छ मलामी पाइँदैन युवा छैन 70 लाखको हाराहारीमा हामीले मध्य पूर्वमा युवाहरू बेचेर खान्छौँ अब तपाईँ मान्नुहोस् अब हाम्रो देश नेपाल किन मैले यो भने भन्दा ब्रिटेनले भारत छोड्यो एसिया छोड्यो छोडिसकेपछि अमेरिका पनि हिजो ब्रिटेन गुलाम हो अब ब्रिटिसबाट छुट्टिनको लागि अमेरिकाले ठुलो युद्ध लड्नु पऱ्यो त्यस पछाडि अब एउटा कुरो के भन्दाखेरि अब नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउने पनि अमेरिका आज नेपाललाई उसको गुलाम बनाउने पनि अमेरिका हाम्रा रुवा खोलाका भोका नाङ्गा होइन सीतामढीबाट आएका रौतहटमा बसेका नेपाल बाजे तथाकथित ढिकुर पोखरीका ताल बाजे यी बाजेहरू प्रयोग भएको छ यी बाजेहरू कस्तो भने हिजो पेटभरि खान नपाएका मास्टरमा जागिर खाएका सानामा चाहिँ कुपोषण भएका ल घाँस हाल्यो हरियो घाँस ला बाख्रा भने आएर खाए कुरो बुझ्नुभयो अब देश त गयो अब यी यिनको बास कहाँ हुन्छ हेर्नुहोस् जब सिक्किम भारतमा विलय भएपछि लेन्डिप दोर्जी आएर यो दक्षिण कालीको गुम्बामा मऱ्यो अब यिनको मृत्यु पनि गतिलो हुँदैन दलाललाई कसैले सत्ता सुम्पिन्न एमसिसी पास हुन्छ यहाँ एमसिसी पास भइसकेपछि दलाललाई त्यही अमेरिकाले जेल हाल्छ लादेललाई मार्यो सदाम हुसेनलाई मार्यो कर्णेल गथाबीलाई मार्यो सुलेमानीलाई सुली चढायो अब यिनलाई चाहिँ के गर्छ भन्दा यिनलाई चाहिँ यो कोभिडको सुईको नाममा त्यहाँ विष हालेर सुई लाउँछ र हस्पिटल भरेर भयो उहाँ मरिबक्सी हो भन्ने न्युज आउँछ अब यो हेर्न मात्रै पाइन्छ हेर्नुहोस् मैले यहाँ सुन्नुहोस् 12 बुझे समाचारी भएपछि मैले एउटा ठमेलमा गीत गाएको थिएँ अब यो देशमा के हुन्छ भनेर एउटाले सोध्यो मैले गीत गाएको थिएँ एउटा खैरो कपाल निलो आँखाले नेपाल खायो माटिन डाकाले भन्दाखेरि मलाई झन्डै कुटे त्याएको वाइसिएल अहिले वाइसिएलहरू यहाँ आउँछ यहाँ एमसिसी हुँदैन भनेर उहाँ प्रचण्डले मुसु मुसु हाँसेर माने पुजे भनेर बसिरहे यो सबै नाटक हो हाम्रा गरिबहरूले खाइसके अब 12 गते नि 200-400 जनाले कुटाइ खान्छन् एमसिसी पास हुन्छ त्यस पछाडि तपाईँ त्यो ठाउँमा उसमा न्यु रोडमा जाने गुडाउने ब्रिकेस किन्ने थोत्रा थाम्री लुगा प्याक गर्ने अनि बोइन आउँछ क्यालिफोर्निया जाने टोयलेट सफा गर्ने पट सफा गर्ने अनि हाम्रो अमेरिका भनेर धाक लाउने अमेरिका नै आउँछन् यति हो ठाइला हो ल अरू के छ भनेपछि सर एनसिसी पास हो भने नेपाल र नेपालीको चिनारी नाम निशाना मेटिन्छ भनेर यहाँले भन्नुपर्ने होइन 500 वर्ष हामी अमेरिकन गुलामै हो भाइ हो नेपालकै कारणले तेस्रो वर्ल्ड वार हुन्छ भनेर म कराएको 11 वर्ष भयो कोही ठाइला आउँदैन अस्ति मैले प्रजातन्त्र दिवसको दिन यहाँ ब्यानर लिएर आएँ लौ मान्छे त कोही ठाइला आएन अनि म एक्लै बसेँ भिडियो बनाइदिएछ एउटाले भाइरल पो भएको छु म चाहिँ अनि हेमविक्रमलाई मात्रै चाहियो हो त मुलुक नेपालमा के छ पार्टीका झोले खोले नबोले अहिले पार्टीले आदेश गरोस् त अहिले यहाँ थाम्न सक्छ हाम्रो प्रहरी भाइहरू भाग अरे भाग पार्छन् म ढुङ्गा हान्छ यत्रो यत्रो हेर्नुहोस् त त्यहाँ हिजो आन्दोलनमा तपाईँ आउनुभयो किन नआउनु नि गाएको हो नि यसो गएको जम्मै राता झन्डा छन् पार्टीको कार्यकर्ता छन् राष्ट्रिय झन्डा बोक्ने एउटै छैन अनि त्यहाँ चाहिँ म चाहिँ वाइसिल हो र त्यहाँ गिच्च गरेँ नेपाल घर गएर आरामले सुतेँ अब पर्सि 12 गते एमसिसी पास हुँदैछ पास हुन्छ हुन्छ पास नगरेर हुन्छ गरिबहरूले खाएपछि आउनु पर्दैन एमसिसी पास हुन्छ अब 3 दिनमा आइन्छ नेपाल स्वतन्त्र रहन अब 3 दिनभित्र के गर्न सकिन्छ के गर्ने त केही पनि गर्ने होइन घरमा जाने नुहाइ धुवाइ गरी घाममा बस्ने तेल लाउने खोइ आत खोइ छ नि त यहाँ उच्च नेपालको न्याय नेपालको कार्यक्रम राखेर उच्च टोडक मात्रै छ यहाँ मैले 100-200 खोइ त जनता हिजो आयो नि त सडकमा त्यत्रो जनता आएन नि पार्टीले यहाँ सुन्नु जनता होइन पार्टीको क्यारेट बेस आए जनतालाई मतलबै छैन जनता कहाँ छ
यहाँ कि पत्रकार स्वतन्त्र भनेको कि पत्रकार चाहिँ कि हेमविक्रम सिलवाल एउटा स्वतन्त्र छ, अरु सबै यहाँले तपाईले सोध्नुस् कोही कुनै न कुनै पार्टीको झोले खोले नबोले। अनि बाँकी रहेको यो सुकेशे प्रहरी उहाँको मतलब छैन। अब तिन दिनसम्म होमविक्रम पनि अब सुतेरै बस्ने हो, घरमा नआउने छ। होइन, सडकमा त आउने त रमिता हेर्ने भने मैले रोक्न सकिनँ भनेर स्वीकारेँ त मैले। 11 वर्ष भयो मैले कराएको, मैले सुत्छु भनेको होइन, त्यता अर्थ नलाइदिनुहोस् न तपाईँले। आज नेपालका सामाजिक सञ्जाल अन्तर्गत अनलाइन टेलिभिजन अनलाइन खबर नेपालका विद्वानहरूको इन्टरभ्यू त तपाईँले बजाइरहनु भएको छ त, किन जनता आन्दोलित भएन? मेरो प्रश्न यहाँनिर हो क्या, जनता रहेन छ नि, यहाँ जनतै छैन नि, यहाँ त पार्टीको झोले खोले नबोले। झोलेलाई के चाहियो? झोलेलाई झोला बोक्न पाए भयो, खोलेवालालाई खोले खान पाए भयो, सकिएको त त्यो भएको कारणले नेपालमा एक सिसी कुनै पनि हालतमा यी भोगानाङ्गाले पास गर्ने भए अब 500 वर्ष भनेको अब धेरै टाढा छैन। मैले हिसाब गरेको 1418 भनेपछि 1418 नेपाल मेरो परिवार आएको भनेपछि सिमलनगढबाट भनेपछि लगभग पृथ्वीनारायण शाहको जयन्ती अस्ति हामीले 300 जयन्ती मनाइयो भनेपछि शाहहरूले 300 वर्ष गरे। हेर्नुहोस् तपाईँको, हेर्नुहोस् गोपाल वंशले 800 वर्ष शासन गरेको देखियो, महिषपाल वंशले 1700 वर्ष गरेको देखियो, किरात वंशले तपाईँको 2600 वर्ष गरेको देखियो, मल्लहरूको लगभग 450-500 वर्ष जस्तो देखियो, शाहहरू 350 वर्षमा स्वा भए, 250 वर्षमा भनौँ न। भनेपछि अब नेपाल चाहिँ कस्तो भन्दाखेरि हाम्रो देशमा को छन् देउता भन्दा पशुपतिनाथ। पशुपतिनाथको जनता कस्तो हुन्छ? पशु समान सोझा हुन्छन्। अब यी सोझा लाटा बुङ्गा घाँस खान्छन्, घाँस मात्रै खान्थे, अहिले चाहिँ उहाँ चाहिँ तराईमा जोतेर ल्याए भैँसी खान्छन्। अब भैँसी खाए चाहिँ बुद्धि कस्तो हुनु? भैँसीको दुध खानेको त बुद्धि चाहिँ बाक्लो हुन्छ भन्थे। भनेपछि नेपाल भनेको नेपालमा राज संस्था पनि गयो। अब तपाईँ एउटा फेरि आउँछ भन्छन् नि त राजसत्ता, राजा ल्याउन भनेर म उहाँ सत्याग्रह बसेँ 72 घन्टा, सत्याग्रहमा सहयोग गर्न आउन ठाइला हो, भोलि राजा आयो त ठाइलालाई प्रधानमन्त्री मन्त्री बनाइदिन्छु भने त्यो सिलवाललाई नेता बनाउन हामी त्यहाँ त्यसलाई सहयोग गर्न जाने भनी यस्ता भाङ्रे। यहाँ त राजावादी कस्तो दिए, कोही एक छा एक कप चिया कसले खुवाउँछ भनेर हिँड्ने, कोही घना नाति हेर्न पिरले हिँड्ने, कोही स्वास्नी ढाँट्ने, कहाँ गएर आयो भने पानी सोना गाने राजा ल्याउन भन्ने होइन। होमिग्रम सिलवालले घरमा के भनेर आएको छन् त सडक? मैले त के भनेको भने मेरो वंशले यो 2200-2400 राज्य एकीकरण गर्दा मेरो परिवारले बडामारा धिरा पृथ्वीनारायण शाहलाई गोर्खाबाट काठमाडौँ ल्याएको कारणले हामीले चाहिँ हामीले बनाएको राजा फाले गरिबहरूले होइन। गाउँमा गएर हामी म गाउँमा बसेँ भने ए सिलवालजी तपाईँको बाबुबाजेले गोर्खाबाट त्यो ठौकुरी बोकाएर ल्याएर राजा बनाउने, अनि तपाईँ यहाँ के तिग्रा हल्लाएर बस्यो भनेर हिजो चाहिँ फाले भएन बाबा, ल्याउनु पऱ्यो यो ठौकुरीलाई भनेर 11 वर्ष भयो म यहाँ सडकमा कराएको। मैले नागरिक आन्दोलन सुरु गर्दाखेरि यहाँ तथाकथित अभियन्ताहरू कोही थिएन, वैसेले कुर्छ भनेर मुखमा त्यो मफलर भन्ने हुन्छ नि गोलबन्दी बाँधेर कालो चस्मा लगाएर घाम लाग्यो नलाग छाता ओढेर हिँड्थे, ती चाहिँ नेता रे, म चाहिँ उनको झोला बोक्नु पर्ने रे, अरे जसको पिए उसलाई हेर्नै नदे। मैले भने जनतालाई सारा जनता सडकमा आऊ, बुद्धिजीवी आऊ, तर देश बनाऊ, राजा पनि चाहिँदो रहेछ भनेर भने, तर ठाइलाहरू आएनन्। अब राजा चाहिँ राजा आउँदा आउँछन्, कहिले नागार्जुन जान्छन् निर्मल निवास आउँछन्, कहिले उहाँ मन्दिर जान्छन्, अनि फेरि राजाको कर्मचारी चाहिँ त्यो मन्दिर राजालाई लैरहने कारण के रहेछ भने नि मन्दिरमा लगो, अनि राजाको निजी कर्मचारीहरूले 1,00,000 रुपियाँ मन्दिरलाई दिने, अनि ज्ञानेन्द्रलाई के भन्दा रहेछन् भने सरकार 5 लाख चढायौँ भने 4 लाख यता हाल्ने रहेछ, त्यहाँ पनि कमिसन फेरि राजा मकै। अब यसरी राजा आउँछ त? आउँदैन। यो देशमा राजा वीरेन्द्र सरकारले बेलायत पढेर आउनुभयो, हार्वर्ड विश्वविद्यालय पढ्नुभयो, उहाँलाई के भन्यो 1946 सालमा भने त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन किसिमको गठबन्धनको आन्दोलन बन्यो त्यतिखेर पिपी कोइरालाकै कुरा गर्ने भने उहाँको त 38 सालमा स्वर्गवास भयो। पिपीको पनि चाहना, काङ्ग्रेसको चाहना के थियो भने
पञ्चायती संविधानमा दलमाथिको प्रतिबन्ध खोलिबक्सियोस् महाराज भनेको थियो। तपाईँको चाहिँ त्यही मौकामा पश्चिमा फिरिङ्गीहरू स्वाट छिरे। फिरिङ्गीहरूले के भने राजा वीरेन्द्रलाई भने राजा जस्तो मान्छे राजा भने त भगवान् जस्तो भयो हाम्रो हेर्नुहोस् त म बेलायतको महारानी तरकारी किन्न गइबक्सिन्छ भनेर लगाइदिए। राजा वीरेन्द्रले सोझो मान्छे हेर्नु पत्याए हे यो बाहुले ल्यायो होटललाई यहाँ होटेर फालिदिए। फालिदिएसे पछाडि यहाँ पञ्चहरूलाई काङ्ग्रेस र एमाले भन्ने त्यतिखेर माले त्यसपछि एकीकृत भएर एमाले कुटेर हैरान गाउँको प्रधान पञ्चहरू ज्यान बचाउन मुस्किल पर्यो। हेर्नुहोस् त्यस पछाडि गाउँका प्रधान पञ्च कोही काङ्ग्रेस भए कोही एमाले भए त्यस पछाडि अहिले लास्टमा बच्चा कुच्या वडा सदस्यहरू माओवादी भए ती माओवादी हेर्नु कतिपय प्रधान पञ्चहरू एमालेको अहिले माओवादीको सांसद र मन्त्री भएका ती प्रधान हिजो त्यही पञ्चायतको प्रधान पञ्चहरू अब हेर्नु भनेपछि आज तपाईँको कुरो के भने 2046 सालमा राजा वीरेन्द्र सरकारबाट जुन गल्ती भयो त्यो गल्तीको परिणाम आज सारा हामी नेपाली जनताले भोगिरहेछौँ। तर यो सत्य कुरा भन्यो भने मान्छेलाई पत्दैन। यहाँ टपर टुङ्याहरू छन्, धोबी खोला कब्जा गर्न आएकाहरू, विष्णुमती कब्जा गर्न आएकाहरू, पशुपतिको जग्गा कब्जा गर्न आएकाहरू, मच्छेन्द्रनाथको गुठी कब्जा गर्न आएकाहरूलाई यो कुरो पत्दैन। सत्य बोल्नुपर्छ। यो देश एकीकरण गर्ने सिपाहीको जिउँदो म पनि सहित हुन्छु। तपाईँलाई म इतिहास भन्छु 1903 तथाकथित ब्रिटिसहरूले नेपाली सेनासँग लड्न नसक्ने भएपछि उनीहरू यो नेपालको झोसेमा हिप्पीको रूपमा आए र माधवर सिंह र जङ्गबहादुर बिचमा फाटो ल्याए। 1903 जङ्गबहादुरले माधवर सिंहको हत्या गर्यो कि फिरिङ्गीले गरे भन्ने विषयमा पनि सोच्नुपर्ने अवस्था छ। नेपालमा 1903 हत्याकाण्ड पश्चिमा डिजाइनमा भएको 1903, 1911, 1942, 1945 जङ्गबहादुरको छोरो वीर शमशेरले हत्या गर्यो भनेपछि नेपालमा जति पनि हत्या भयो 1998 चारजना शहीदहरूलाई तपाईँको चाहिँ चुली चढाइयो। 2004 इङ्ल्यान्ड पढेर आएका पद्म शमशेरले संविधान जारी गरे। राणाहरू गोप्य रूपमा पढ्ने थापाथलीको भातीय पाठशालालाई 4 संविधान जारी गरी जनता छोरो पढ्न पाउनुपर्छ भनेर पद्म शमशेरले यो दरबार हाई स्कुल भन्ने त्यो भातीय पाठशाला त्यहाँ सारेपछि राणाहरूले कमारा बाठो बनाउने भयो पद्म शमशेरलाई ठोक भनेपछि पद्म शमशेर अब दाजुभाइबाटै बोका काटे चाहिँ काट्ने भएपछि हात्ती चढेर एयरपोर्ट गएको पद्म शमशेर देहरादुनमाबाट राजीनामा दिएर रुँदै गएको फर्केर आएन र मोहन शमशेर प्रधानमन्त्री भयो। त्यस पछाडि 2005 त्रिभुवनको जेठी छोरीको बिहेमा 35,000 बर शमशेरलाई माग्दाखेरि नदिएपछि 15,000 लगेर फालिदिएछन् त्रिभुवनलाई माग्यो 35,000 अनि छोरीको बिहेमा बेजत भएपछि यो तिग्रे देशको राजा हुनुभन्दा टाप भाइ भनेर त्रिभुवन एउटा कुले ठोके। त्यो राजा ज्ञानेन्द्र भनेको त्यो मामा घरमा राखेको बिर्सेछन् बुढाले खाएको तालमा। किनभने राजालाई त पहिला राणाहरूले के गर्थे थाहा छ? रक्सी खुवाउने, गाँजा खुवाउने, सुरमा सधैँ लठ्याउने। त्रिभुवनको बाउले गाँजाको चिलिम नपड्का भएर लाती खाहन्। इतिहास यस्तो छ नेपालको, बुझ्नु भएन? त्यो भएपछि आज त्यसरी पनि त्यो अवस्था त्यो गरिबीमा पनि यो देशको सार्वभौम सत्तालाई अछुन राखेर बसेको यो सार्वभौम छ। जति दुःख पाए पनि आखिरीमा तपाईँ र मलाई मालिक कसले बनाए त भन्दा राजा महेन्द्रले बनायो। आज राजा महेन्द्रले 2019 भूमि सुधार नलगाइदिया भए आज तपाईँ र म अहिले पनि जमिनदारको नोकर हुन्थ्यौँ। भनेपछि जजले राजाबाट फाइदा लिए। यो दरबार त म भन्छु राजा ज्ञानेन्द्रलाई मैले भेटेको थिएँ, महाराज नरिसाई बक्सियोस् तपाईँको सन्तान भनेर भतुवा पालेर बिग्रेको। आज भतुवाहरूले के गरे? एउटा राप्रपा पार्टीको फ्याउसो, एउटा लिङ्गदेल भनी फ्याउसोले त्यो कमले भनी त्यो हुकुम प्रमाणितबाट आजीवन मेजर, कमल थापाको बाउ मेजर हो, आजीवन मेजर, मेजरको छोरोले अधिवेशन हारे भने अर्को दोकान थापेछ। यता ढाकाहरू पालेर बसे यो दरबार। यो महाराज ज्ञानेन्द्रले त कमसेकम ज्यान बचायो के? यस्तो देश हो यो। पाल्यो पाल्यो नाति मै माथि। राजस्वस्थ फर्किन्छ? राजस्वस्थ मेरो नातिले फर्काउँछ, मैले त अभियान मात्रै चलाउने हो।
सबै जस्तै यो महाभारतको लेखमा जुन हाम्रो युरेनियम छ त्यो पनि झिकेर लैजान्छ म भन्छु चाइनाको कुरा गरौँ न अलिकति चाइनाको जब तिब्बत चाइनाले नलिँदासम्म चाइना चाहिँ तपाईँको जापानको उपनिवेश थियो कोरिया पनि जापानको उपनिवेश हो हेर्नुहोस् आज जब माओको टाइम पछाडि तिब्बतलाई चाइनाले लिएपछि चाइनाको तिब्बतको सुन उन नुन बेचेर आज तिब्बतको सुन दुबईमा रिफाइन हुन्छ आज त्यो सुन बेचेर संसारमा चाहिँ आफ्नो उद्योग व्यवसाय चाहिँ फैलाउन चाइना सफल भएको छ त्यसलाई रोक्नलाई पश्चिमाहरूलाई यस्तो पेट पोल्याएको छ क्या एसियनहरूलाई पश्चिमाहरूले अहिले पनि सर्मेन भन्छ तपाईँ जति पढ्नुहोस् बेलायत जानुहोस् अमेरिका जानुहोस् दु 4 करोड बाउको खेत बेचेर घुमेर हेर्नुहोस् अनि त्यसपछि थाहा पाउनुहुन्छ अहिले पनि पश्चिमाहरूको हामीलाई हेर्ने युग चाहिँ के भनेको छ भने दोस्रो वर्ल्ड वारको अन्त्य पछाडि अबको युग भनेको एसियन युग त्यहाँमाथि साउथ एसियन युग हो यो युग उता हुन्छ अब पश्चिमाहरूको कुनै विकास गर्न बाँकी छैन औद्योगिकरण गर्न बाँकी छैन पश्चिमाहरूले भनेको हेर्नुहोस् मध्यपूर्व ध्वस्त गरे अफ्रिकाको लुट्नु लुटे हाइटीमा हेर्नुहोस् बुरुन्डीमा हेर्नुहोस् कङ्गोमा हेर्नुहोस् यिनले ब्रह्मा लुट गरेर कहाँ बाँकी राखे अब एसियनहरू प्रगति गरे किनभने एसियामा पपुलेसन पनि बढी छ खनिज पनि प्रशस्त छ अब एसियनहरू बाठा हुन्छन् यो युग एसियन युग हो अब पश्चिमाहरूले के सोचे भने अमेरिकन हतियार मार्फत एसियालाई कन्ट्रोल गर्न एसिया साउथ एसियाको सबैभन्दा उच्च भूभागमा रहेको नेपाल त्यहाँ नेपालमा कस्ता नेता छन् भन्दा गुवाखोलाबाट खाना नपाएर आएको घटेकुलामा डेडालमा बसेको भाडा तिर्न नसकेर भागेको त्यसको नाम हो शेरबहादुर देउवा होइन अब त्यस्ता मान्छेहरू चाहिँ यहाँ पदमा जान लालायित हुन्छन् तिनलाई पदमा जानको लागि पैसा चाहिन्छ अनि एमबिसीबाट पैसा दिएर घाँस हाले नि घाँस अब यिनले घाँस खायो हरियो घाँस खाए अब यसका छोराले पहेँलो दिशा गरेर दिन थाहा पाउँछ शेरबहादुरको छोराले पाउको वास्तविकता थाहा पाएदिन श्राद्ध नि गर्दैन तस्बिर भयो यहीँ ल्याएर बालेन भने मलाई नेपाली नभन्नु आम नेपालीहरूलाई अब सुटकेस किनेर कपडा चाहिँ प्याक गरेर अमेरिका जान तयार हुनुहोस् भनेर भन्दा त होमविक्रम सिलवालको तयारी के रहन्छ मेरो तयारी म यही माटोमा मर्छु मेरो त त्यो गाउँतिर जान्छु दुई चारवटा बाख्रा पाल्छु अब आधी उमेर भइगयो कर्णालीमा भयो मर्ने बेला भइसक्यो कर्णालीको आयु अहिले पनि 45 हो म 46 लागेँ एक वर्ष नाफा भइसक्यो होइन त्यो भएको कारणले अब यो मर्ने बेला किन जानु त्यहाँ अनि एमबेसीले आइज ल तँलाई पैसा दिन्छु लाखौँ रुपियाँ करोडौँ रुपियाँ भनेर के गर्नुहुन्छ मलाई किन चाहियो पैसा भने मेरो बाउ बाजेले जोड दिया जग्गा खेत बाँझो छ बारी बाँझो छ मैले त भनिदिएको के भने म आफै उद्योगपति हुँ मैले भोलि उद्योग खोलेँ तपाईँहरू सबलाई रोजगार दिन सक्यो मसँग हैसियत छ आज पनि म व्यवसायी मान्छु मैले भनेको के भन्दाखेरि नेपालको सार्वभौम सत्तालाई जोगाइराख्नको लागि मल्टिपार्टी डेमोक्रेसीमा रहेका पार्टी र परम्परागत शक्ति राष्ट्र संस्था मिल वैदेशिक हस्तक्षेप हुन्छ तपाईँहरू गलत बाटो हिँड्नुभयो म प्रजातन्त्र विरोधी होइन नि त मैले भोलि एक्टिभ मोनार्की बनाउला अरे एकछिनमा भोलि बिहान मेरो छोरा ड्याडी म चाहिँ कार्यकारी प्रधानमन्त्री हुन पर्ने बेला तपाईँले मलाई नोकर बनाएर मेरो घरमै जुलुस हुन्छ मैले भनेको राजासहितको प्रजातन्त्र गर अनि त्यसपछि मिल्छ भन्दा भन्दै त अब हेर्दा हेर्दै पुतलीले छोरा पाउने भयो साथी हो पुतलीले छोरा पाएपछि अब तिमीको राजा कुरा के हिन्दूको कुरा के सिन्धुको कुरा अब 500 वर्ष यही हुन्छ अब तपाईँ हामी चाहिँ अलिकति सचेत नागरिकले चाहिँ के गर्ने भने हाम्रो देश कसरी अकुपाई भयो भने इतिहास त राख्नु पऱ्यो अब मैले इतिहासको पानामा यो देश यसरी अन्तर्राष्ट्रिय डिजाइनमा हाम्रा देशका रुवा खोलाका भोकानाङ्गा होइन सीतामढीबाट आएर नेपाल थर लेखेर बसेका रौतहटका नेपाल बाहुन होइन त्यस पछाडि त्यो छविलाल बाहुन त्यो कृषि क्याम्पसको मास्टर होइन यस्ता मास्टरहरू देश बेच्नलाई प्रयोग भएको थिए जस्तै भन्यो न तपाईँको
सुगौली सन्धिमा के मिश्र प्रयोग भएको छ नि त्यो वास्तवमा मिश्र सही गरी होइन त्यो अफिसको पिउन हो त्यहाँको हाकिम टाप ठोकेछ भागेछ अनि नेपाली भयो नि त अनि त्यो नेपाली भएको कारणले उसलाई त्यो मिश्रलाई थिचाएछ नि त अब नेपालको ऐसी मार्छ भनेर लगाइदिएपछि त्यो मिश्रलाई भारतमा आश्रय दिएर राखे त्यो गतराज मिश्रै के समथिङ वास्तवमा उनी आधिकारिक कर्मचारी थिएन के ऊ एउटा कार्यालयको पिउन मात्रै थिए एउटा हात्ती चढाउने कि होइन घोडालाई घाँस हाल्ने त्यसरी फसाएर सुगौली सन्धि गरायो ब्रिटिसले हेर्नुहोस् हस् ल यहाँलाई यो जानकारीलाई धेरै धन्यवाद धन्यवाद जय गोरा।